कसले गर्यो कहाँ छ त यो अडियो म पनि सुन्न चाहन्छु सबै जनतालाई सुनाउन चाहन्छु र यदि सत्य रहेछ भने म जेल जान चाहन्छु यस्तो दुनियादारी नाटकबाजी हुने ठाउँमा बाँच्न चाहन्न भेटेँ राम्रोसँग कुरा पनि भयो भयो दाईको राम्रै रेस्पोन्स थियो एकदम राम्रो रेस्पोन्स थियो दाईको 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 मैले जे सत्यको तथ्य अगाडि ल्याउन खोजिरहेको थिएँ त्यसलाई अगाडि ल्याउन नदिनको लागि मात्र हो जस्तो लाग्छ किनकि धेरै कोसिसहरू भएको छ मलाई फसाउनलाई किनकि मैले कालोबजारीको विरोध गरेर आउँदैछु त्यसले धेरैलाई नोक्सानी हुनसक्छ होइन धेरैलाई घाटा लाग्न सक्छ करोडपतिहरूको करोडौँ जानसक्छ गरिब भनेपछि अलिकति भएपछि त्यस्तो त भइहाल्छ होइन त्यस्तो खासै त्यस्तो रूपले त भएको थिएन होइन हाम्रो बोरा सरले चाहिँ अलिकति होइन बोलीमा त अलिकति भइहाल्छ नि म त्यस्तो भन्न जाने त्यस्तो डाइरेक्टली रूपले त भने नि जस अलिकति रिसाको जस्तो अलिकति जङ्गी पारा त देखाइहाल्नु भन्छ नि यो पनि म पनि सुन्न चाहन्छु सायद तपाईँहरू पनि उत्सुक हुनुहुन्छ होला सुन्नको लागि यदि तपाईँहरूले पनि यो सुन्नुभयो भने आर्यन तामाङ यहीँबाट जेल जान तयार छ यदि उहाँहरूसँग मैले 20 लाख र एउटा पल्सर बाइक मागेको रेकर्ड भएको भए सायद आर्यन तामाङ आज यहाँ इन्टरभ्यू दिँदै हुँदैन थियो होला भित्र हुन्थ्यो होला न्युज 24 टेलिभिजनबाट भर्खरै मात्र आर्यन तामाङ निस्किनु भएको छ उहाँले प्रेस मिट राख्नु भएको थियो अहिले जुन भित्र वार्ता भएको छ रवि लामिछानेसँग के कुरा भयो त्यहाँभित्र जानकारी गराइदिनुहोस् न अहिले भित्र के कुरा भयो भन्दा चाहिँ किन भेट्न पाएन भन्ने विषयमा होइन मैले पनि धेरैचोटि भनिसकेको छु मैले उहाँसँग भेट्न पाएको छैन भनेर होइन अनि शालिग्राम पुडासेनी दाईको कुरा आयो होइन उहाँले मलाई गुमराह गरेर राख्नु भएको थियो भनेको थिएँ मैले उहाँले राम्रोसँग डिल गर्नु भएन र मलाई यस्तो भयो भन्ने कुरा भइरहेको थियो उहाँले चाहिँ भन्नुभयो कि शालिग्राम पुडासेनी दाईले चाहिँ के भन्नुभयो कि यो एलबी खड्कासँगको कुराकानीमा मैले प्रश्न गरेँ किन तपाईँले खुट्टा हाल्नुभयो त त्यसको पछाडि नलाग्नुहोस् किन भन्नुभयो त भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि बालाजु पुलिसले 20 लाख अनि पल्सर बाइक तिमीले मागेको भोइस रेकर्ड मलाई सुनाउनु भयो भन्नुभएको छ होइन त्यसमा कति सत्यता छ मलाई थाहा छैन यदि उहाँहरूसँग मैले 20 लाख र एउटा पल्सर बाइक मागेको रेकर्ड भएको भए सायद आर्यन तामाङ आज यहाँ इन्टरभ्यू दिँदै हुँदैन थियो होला भित्र हुन्थ्यो होला त्यसमा कतिको सत्यता छ उहाँहरूलाई नै थाहा होला त्यो सबुत भने केही पनि छैन त्यो कुरामा मात्र उहाँले जे होस् भन्नुभयो त्यही नै हो अहिलेभित्र हुन्छ नि तपाईँलाई त्यस्तो धम्काउने त्यस्तो केही कुरा भयो कि कसरी उहाँले कुन रूपमा तपाईँलाई डिल गर्नुभयो त्यसमा धम्कायो चाहिँ भन्न मिल्दैन जे ठिकै थियो होइन भित्रबाट आएको बहिनीले त भन्दै थियो तपाईँलाई धम्कायो थर्कायो होइन किन यस्तो भन्ने जस्तो कुरा गरेको थियो अरे त्यो कुरा के हो तपाईँ सबै कुरा बताइदिनुहोस् न है थाहा छ कुरा भित्र के के भयो अलिकति गरिब भनेपछि अलिकति भएपछि त्यस्तो त भइहाल्छ होइन त्यस्तो खासै त्यस्तो रूपले त भएको थिएन होइन हाम्रो बोरा सरले चाहिँ अलिकति होइन बोलीमा त अलिकति भइहाल्छ नि म त्यस्तो भन्न जाने त्यस्तो डाइरेक्टली रूपले त भने नि जस अलिकति रिसाको जस्तो अलिकति जङ्गी पारा त देखाइहाल्नु भन्छ नि किन नदेखाउनु त्यो चाहिँ अलिकति कसरी भन्ने अलिकति भएन किन भएन भन्दा उहाँले मलाई भन्नुभयो कि तिमीले 20 लाख र पल्सर बाइक भन्नुभयो यो म पनि सुन्न चाहन्छु पल्सर बाइक र 20 लाखको कुरो यदि यो कुरो झुट हो भने चाहिँ मलाई भएन यदि यो कुरा सत्य हो भने म अझै पनि जेल जान तयार छु यति भन्न चाहन्छु पहिले फिरौतीको पैसा मागेको भन्ने पहिले 20 लाख कुरा आउने पल्सरको अहिले अहिले नयाँ कुरा पनि आयो पल्सरको होइन यो खास कुरा के हो कि तपाईँले तपाईँ आफै झुटो हो या तपाईँलाई कसैले झुटो आरोप लगाइरह हो अथवा तपाईँको यो कुरालाई बाहिर ल्याउनलाई धेरै कसैले चाहिँ साथ नदिरह हो के हो यो कुरा अलिक प्रष्ट पार्नुहोस् तपाईँले यो कुरा के हो कसले बनाइराख्नु भएको छ यो बनावटी कुरा मैले जे सत्यको तथ्य अगाडि ल्याउन खोजिरहेको थिएँ त्यसलाई अगाडि ल्याउन नदिनको लागि मात्र हो जस्तो लाग्छ किनकि धेरै कोसिसहरू भएको छ मलाई फसाउनलाई किनकि मैले कालोबजारीको विरोध गरेर आउँदैछु त्यसले धेरैलाई नोक्सानी हुनसक्छ होइन धेरैलाई घाटा लाग्न सक्छ करोडपतिहरूको करोडौँ जानसक्छ अनि यो 20 लाख र पल्सर बाइकको चाहिँ अडियो म पनि सुन्न चाहन्छु यो कुरा चाहिँ तपाईँलाई कसले भन्यो र कहाँबाट आयो शालिग्राम दाईले भन्नुभएको छ अहिले सबैजना हुनुहुन्छ उहाँले सुन्नुभएको अरे बालाजु परिसरका डिएसपी साहबले सुनाउनु भएको अरे यो पनि म पनि सुन्न चाहन्छु सायद तपाईँहरू पनि उत्सुक हुनुहुन्छ होला सुन्नको लागि यदि तपाईँहरूले पनि यो सुन्नुभयो भने आर्यन तामाङ यहीँबाट जेल जान तयार छ
यो सबको पछाडि तपाईहरुकै हात हो तपाईहरु आज नहुनु भएको भए म यहाँसम्म आउन सक्ने नै थिएन यो 100% राइट कुरा हो यसमा कुनै शंका नै छैन किनकि जति तपाईले यहाँ के पाउनु भयो र यत्रो समय सम्म तपाईले के बुझ्नु भयो त म यहाँ आएर पनि खासै पाए त के पाए भन्नु कन्फ्युजनमै छु किनकि यो 20 लाख र पल्सर बाइकले मलाई फेरि अर्को कन्फ्युजन तिर लाँदैछ कसले गर्यो कहाँ छ त यो अडियो म पनि सुन्न चाहन्छु सबै जनतालाई सुनाउन चाहन्छु र यदि सत्य रहेछ भने म जेल जान चाहन्छु यस्तो दुनियादारी नाटकबाजी हुने ठाउँमा बाँच्न चाहन्न भेटिए राम्रोसँग कुरा पनि भयो भयो कस्तो रिस्पोन्स गर्नुभयो यहाँले दाइको राम्रो रिस्पोन्स थियो एकदम राम्रो रिस्पोन्स थियो दाइको भखर तपाईले चित्त बुझेन भन्नुभयो भन्दै हुन्छ दाइको दाइको बताइरहनु भएको छ नि कसैले तपाईले किन चाहिँ नराम्रो गरेर भन्दै हुन्छ हैन जे कुरा सत्य हो दाइले मसँग राम्रोसँग डिल गर्नुभयो कुरा गर्नुभयो त्यो राम्रो नै थियो हैन जुन कुरा शारीरिक दाइले मलाई 20 लाख र पल्सर कुरा गर्नुभयो त्यो चित्त नबुझ्ने कुरा हो किन चित्त नबुझ्ने कुरा हो कि मैले त्यस्तो पल्सर बाइक र 20 लाखको काई अडियो छ भने लिएर आएर सुनाउनुस् भनिहाले अहिले नै देखि आर्यन तमाङ यहीँबाट जेल जान तयार छ भनेपछि अब तपाई 20 लाखको खोजिमा जानुहुन्छ अब यो भ्रष्टाचार चाहिँ जुन भइराको कुरामा तपाई जानुहुन्न किन जादिन यो त यसमा त जाने हो नि उहाँहरूले सक्नु भएन उहाँहरूले देखाउनु भएन हामीले फलोअप गरिरहेछौँ उहाँहरूले भन्नुहुन्छ सम्बन्धित निकायले गरिदिन्छ भने मैले सक्दो त म गरिहाल्छु नि गइहाल्छु नि उहाँहरूले सक्नु भएन तपाईँहरू सक्नुहुन्छ नि जानुहुन्छ नि मसँग म देखाउन चाहन्छु कहाँ कसरी हुन्छ भनेर थ्याङ्क यू जस्तो तपाईँको त्यो अपहरणको कुरा मैले यहाँनिर जोड्न चाहेँ होइन हुन त प्रेस मिटमा पनि धेरै क्लियर त गर्नुभएको छ केही दर्शकहरूले अझ पनि भनिरहनु भएको छ कि तपाईँ आफै गुमनाममा हुनुभयो कसैले अपहरण गरेको हुँदा नि तपाईँले चाहिँ यो चाहिँ आरोप लगाउनुको लागि अथवा चर्चामा आउनुको लागि थप काण्ड चाहिँ गर्नुभएको भनिरहनु भएको छ के भन्नुहुन्छ यसमा के छ म त खासै भन्नुपर्दा त यो सब कुराबाट मुक्त हुन चाहन्छु बुझ्नुभयो नि मलाई त्यस्तो गर्नुपर्ने नाटक गर्नुपर्ने कुनै कारणै छैन किन नाटक गर्नु पऱ्यो मैले भन्नु त मैले नाटक किन गर्नु पऱ्यो त जस्तो तपाईँको जुन अपहरण भयो भनियो होइन त्यसपछि तपाईँको मोबाइल हराए सबैको पछाडि चाहिँ तपाईँको आफ्नै हात छ भन्ने पनि केही दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई के भन्नु यदि तपाईँलाई त्यस्तो नाटक लाग्छ भने आउनुहोस् मलाई कहाँ कहाँ लगेको सबै छानबिन गर्नुहोस् होइन थाहा हुन्छ जो अपहरण भएको छ त्यो व्यक्ति कसरी नाटक गर्न त्यो समयमा के भएको थियो एकचोटि जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई क्लियर गरिदिनुहोस् न त मैले भनिसकेको छु मलाई त्यहाँबाट लगेदा गाडीमा हालेर आँखामा पट्टी बाँधेर जहिले छोड्नु भयो तहिलेसम्म मलाई गाडीको गाडीमै घुमाइराख्नु भएको थियो है गाडीको गाडीमै घुमाइराख्नु भएको थियो मलाई छोडिदिनु हुँदाखेरि म नारायण घाट के भन्छ त्यसलाई रामनगरको उता हल्का उता जङ्गलमा थिएँ त्यो पनि मलाई त्यत्रो घन्टासम्म आँखामा पट्टी बाँधेर खोल्ने बित्तिकै मैले केही कुरा सम्झिनँ या देख्न कुन ठाउँ के गाह्रो नै भएको थियो मलाई 5 मिनटसम्म त म कहाँ छु नै भइरहेको थियो हाइवे गाडी हुँ हुँ आइरहेको थियो कहाँको हाइवे हो केही पनि थाहा थिएन मलाई वरिपरि मान्छेहरू हिँडिराख्नु भएको थियो उहाँहरूसँग कुराकानी गरेँ मैले फोन मागेँ मसँग फोन थिएन फोन लिनुभएको थियो तपाईँ यदि मेरो अपहरणको कुरा तपाईँहरूलाई झुट लाग्छ भने मेरो मम्मीको मोबाइल नम्बर थाहा छँदैछ होइन उहाँको नम्बरमा जानुहोस् टेलिकम नम्बर निकाल्नुहोस् मैले को व्यक्तिलाई कहाँ कहाँ गुहार मागेर फोन गरेँ उहाँहरूसँग कुरा गर्नुहोस् तपाईँको अपहरण भइसकेपछि तपाईँले फोन गर्नुभएको कि छोडिदिइसकेपछि हजुर अपहरणकारीहरूले जङ्गलमा हजुर हजुर तपाईँ त्यहाँबाट त फेरि यता गाडी चढेर आउँदाखेरि तपाईँसँग टिकटहरू केही त होला नि त्यतिकै त आउनु भएन होला तपाईँ के छ त तपाईँहरूसँग केही प्रमाणहरू होला नि टिकटहरू होला बस चढेर आउनु भएको हो त्यो बस चढेको टिकट मम्मीले काटेर आउनु भएको रहेछ आदि बिचबाट त्यो बसले मलाई पिकअप गरेको हो त्यो बसको नम्बर खोइ टिकट ल्याउनुहोस् त्यो बसमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस् आर्यन तमाङ कुन हालतमा त्यहाँबाट कसरी गाडी चढ्यो अनि कसरी आयो तपाईँहरूलाई सबै क्लियर नै हुन्छ टिकट किनकि हामीले मात्रै होइन हाम्रो दर्शकहरूले पनि किनकि दर्शकहरूबाट विवादको कुरा आएको छ अनि अर्को एउटा प्रश्न पनि मैले सोधेँ जस्तो आङ्कामी शेर्पासँग होइन तपाईँ जोडिनु भएको रहेछ होइन के कसरी जोडिनु भयो उहाँसँग यस कुरामा पनि धेरै चर्चा भइरहेको छ अहिले
त्यसमा चाहिँ मलाई थाहा छैन जस्तो किनकि तपाईँसँग मोबाइल पनि थिएन होइन तपाईँ फेरि भिडियो कलमा पनि आउनु भएको थियो उहाँसँग होइन लाइभ च्याटमा आउनु भएको थियो के कसरी जोडिनु भएको त्यो चाहिँ म घरमा आइसकेपछि मेरो दिदी बहिनीहरूकोमा उहाँ एड हुनुहुँदो रहेछ र उहाँको दिदी बहिनीको फोनबाट चाहिँ म जोइन भएको हो म त्यसरी मेरो फोनबाट जोइन भएको त्यस्तो केही पनि होइन तपाईँ फोन चेक गर्न सक्नुहुन्छ दिदी बहिनीहरूसँग फ्रेन्ड छ हरेकसँग उहाँको लिङ्क रहेछ उहाँहरूले अनि दिदी बहिनीको फोनबाट चाहिँ मैले त्यो कुरा गरेको हुँ चेक गर्न सक्नुहुन्छ टिकट पनि दिदी बहिनीलाई सोध्न सक्नुहुन्छ यो टिकट त भयो यो कहाँसम्म तपाईँ आउनुभयो यो यो स्थानसम्म बिच बाटोबाट चढेँ भन्नुभयो होइन हजुर कुन ठाउँ थियो त्यो बुटोल टु काठमाडौँको टिकट छ होइन अनि यो चाहिँ मम्मी आउनु भएको टिकट र टिकट हो तामाङ हजुर कति दुईजनाको टिकट छ होइन मम्मी र उहाँको टिकट त दुईजना छ दुईजनाको छ दुईजनाको छ सङ्ख्या हेर्नुपर्छ कता सङ्ख्या एकजना हुनुहुन्छ है त नारायणघाटमा म तपाईँ गएर नारायणघाट नारायणघाटमा गएर तपाईँ है नारायणघाटमा गएर त्यो पारस बस पाएको पिपल बोट अगाडि आर्यन तामाङ कति बेरसम्म उभिएर बस्यो पागल जस्तो को कोलाई फोन माग्यो त्यहीँ गएर सोध्न सक्नुहुन्छ र मैले भनिसकेको छु मेरो मम्मीको फोनमा मैले फोन गरेको जो जसलाई मैले हेल्प मागेर फोन गर्नलाई फोन मागेँ उहाँहरूसँग तपाईँहरू सोध्न सक्नुहुन्छ आर्यन तामाङले झुट बोल्या हो कि आर्यन तामाङ कुन हालतमा त्यहाँ थियो भनेर स्पष्ट हुनुहुन्छ यो अभियान अगाडि कुन अभियान भन्नुभएको यो भ्रष्टाचार कालोबजारीको मैले भनिरहेको छु तपाईँहरूलाई होइन तपाईँहरू एकचोटि जाउँ कहाँ सम्बन्धित निकाय कर कार्यालय म तपाईँलाई कसरी हुन्छ कालोबजारी बजारभरि भनेर पुष्टि गर्न चाहन्छु र यो बजार देशैभरि रोकिनुपर्छ यो कुरा र यसलाई रोक्नलाई तपाईँहरूले पनि सघाउनु हुनेछ मलाई आशा छ हिँड्नुहोस् अहिले गयो भने अहिले जाउँ मैले जुन कुरा बिहान भनेको छु त्यो कुरालाई पुष्टि पनि गर्न जरुरी छ र यो कालोबजारी रोकिन पनि जरुरी छ न्युज 24 जान्छ जाँदैन मलाई थाहा छैन तर तपाईँहरू चाहिँ जानुपर्छ धन्यवाद यदि तपाईँहरू पनि मलाई यसरी क्वेसन गर्न सक्नुहुन्छ यदि मलाई च्याप्न सक्नुहुन्छ भने तपाईँहरू पनि जानुपर्छ यो देशको कालोबजारी रोक्ने 24 मात्रले जिम्मा लिएको छैन तपाईँहरूले पनि रोक्नुपर्छ तपाईँहरू पनि मिडिया हो 24 पनि लाग्नेछ तपाईँहरू पनि मिडिया हो है उहाँहरूले जति देखाउनु भयो जति ठिक छ उहाँले भन्नुभयो हामीले देखाउने त्यति हो हामीले देखायौँ भन्यो उहाँले देखाउनु खोजे मैले देखाउनु खोजेको त्यति मात्र होइन पुष्टि धेरै गर्न चाहन्थे उहाँले सक्नु भएन छ ठिकै छ तपाईँहरू पनि जाउँ न त तपाईँहरूले त गरिदिनुहोस् अब हिँड्नुहोस् प्लिज बिन्ती छ हरेक भोका नाङ्गाहरूले तपाईँहरूलाई आशिष दिनेछ बुझ्नुभयो नि यो कालो बजारीको पर्दाफाश गर्न जरुरी छ थ्याङ्क यू तपाईँलाई जति अधिकार मलाई प्रश्न सोध्ने छ नि त्यति नै अधिकार त्यो अधिकृतलाई सोध्ने पनि छ मजाले छ तपाईँलाई मात्र होइन सबै यस्तो भए त यो सोध्न सक्नुहुन्छ सायद तपाईँले चिन्नुहुन्छ होला सतसठीमा मूल्याङ्कन गरेको मान्छे आउनुहोस् सरमा सठी योजना त्यसको लागि चाहिँ मैले